नमस्ते भाइ बहिनी हो। आज म तपाईहरुलाई तत्त्वहरुको इलेक्ट्रोनिक विन्यास धेरै सजिलो तरिकाले गर्न गइरहेको छु। कुन तरिकाले त एसपीडीएफ उपसेलको आधारमा कसरी इलेक्ट्रोन विन्यास गर्ने भनेर सिकाउन गइरहेको छु। 1 देखि 20 सम्मको 10 सम्मका विद्यार्थीहरुलाई अनिवार्य छ। त्यसको अतिरिक्त 21 जस्तै स्कान्डियम, टिटानियम देखि 30 मा के छ जिंक सम्मको तत्त्वहरुलाई कसरी एसपीडीएफ उपसेलको आधारमा इलेक्ट्रोन विन्यास गर्ने भन्ने कुरा एकदम छोटो तरिकाले सिकाउन गइरहेको छु। हाम्रो यो च्यानललाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने आशा लिएको छु। ल आउनुस् अब सर्वप्रथम तपाईले एसपीडीएफ उपसेल लेख्नुस्। पहिला एस पी डी एफ इसको अर्डरमा लेख्नुस्। तपाईले यसलाई 1 नम्बर 1 2 नम्बर 2 3 4। अब हामी सबैले थाहा छ यस उपसेलमा दुईवटा इलेक्ट्रोन रहन सक्छन्। पी सब सेलमा कतिवटा 6 वटा, डी मा कति 10, यसमा कति 14। यहाँ हेर्नुस् है, ख्याल गर्नुस्। 2 मा 4 जोडे 6, 6 मा 4 जोडे 10, 10 मा 4 जोडे 14। अब कसरी लेख्ने? पहिला सुरुमा तपाईले के लेख्नुस् त यस उपसेललाई दुई चोटी लेख्नुस्। अब हेर्नुस्, अब रिभर्स अर्डरमा रिभर्स अर्डर्स भनेको यो अर्डरमा भयो पीएस। अब हेर्नुस्, अब है पी उपसेल लेख्नुस् दुई चोटी पीएस, फेरि दुई चोटी लेख्नुस् पीएस, दुई चोटी भयो। अब डी बाट रिभर्स अर्डर, अब डी बाट सुरु गर्नुस्। फेरि अब डीपीएस डीपीएस, फेरि एकपटक डीपीएस उपसेल लेख्नु भयो। अब बाँकी रह्यो, अब यहाँबाट सुरु गर्नुस्। डीपीएस उपसेल लेख्नुस्। डीपीएस मैले दुई चोटी दोहोऱ्याउने भनेको छु। फेरि यसलाई नै डीपीएस लाई डीपीएस यसरी दोहोऱ्याउनु भयो हैन। अब के गर्नु त भाइ बहिनीहरु? यो कुन अर्डरमा छ? पहिलो नम्बर अर्डर छ। त्यसरी यो यस उपसेललाई के लेख्नुस् त 1 लेख्नु, 1 लेख्नुस् यसरी 1। अब यो कतिको यो यस उपसेल कति हुन्छ? 2 हुन्छ। अर्को यस उपसेल खोज्नुस्, यसमा यो 3, त्यसपछि त्यसै गरी 4, यस कहाँ छ 5 6 जानु 6, यो कति भयो 7, यो कति भयो 8, यसरी हुन्छ। अब पालो कुन चाहिँ छ? पी उपसेल, पी सबसेल कति नम्बर क्रममा छ? यो 2 नम्बर क्रममा छ। पी यहाँबाट सुरु भयो, 2 भयो, 2 भएपछि अर्को पी कति भयो 3, अर्को पी कति भयो 4 5 6 7। अब पालो उसको आयो डी को। डी कति नम्बर क्रममा छ? 3। कहाँ छ डी? हेर्दै जानुहोस् त, यहाँ डी कहाँनिर छ? यहाँ छ डी। 3 उपसेल 3D, 3 पछि अब डी कहाँनिर छ? 4D, हेर्नुहोस् 5D, अनि कति भयो 6D। अब यहाँको पालो, यहाँ कुन चाहिँ क्रममा छ? 4 नम्बर 4। कहाँ छ यहाँ हेर्नुहोस् त, यहाँ 4, अर्को यहाँ कहाँनिर छ 5। ल अब भनेपछि अब तपाईले के गर्नु पर्यो भने, अब थाहा छ नि यस उपसेलले कतिवटा इलेक्ट्रोन? 2 वटा, पी ले कति 6 वटा, डी ले कति 10 वटा इलेक्ट्रोन लिन सक्छ, एफ ले कति 14 वटा। अब यसलाई मैले माथि नै लेखेँ यहाँ सजिलो हुन्छ हेर्नको लागि। अब हेर्नुस् त, अब यसरी क्रम सार्नुस्। अब यसलाई यसरी क्रम सार्नुस्। 1 एस स्क्वायर, 2 एस स्क्वायर, 2p 6, 3s 2, 3p 6, अनि कति भयो 4s 2, कति भयो अब 3d 10। अब कति आउँछ? अब 4p आउँछ। अब हामीले पारमाणिक संख्या कतिसम्म? 30 सम्मको इलेक्ट्रोन विन्यास गर्ने भनेका छौं। गर्नुहोस् त इलेक्ट्रोन अहिले 2 2 2 2 4 6 4 10 2 12 6 18 20 30। अब यो भन्दा हामी बढी लेख्नु परेन।
अब ल हेर्नुहोस्, अब मैले कहाँबाट सुरु गरौँ भने हाइड्रोजनबाटै सुरु गर्छु। हाइड्रोजनदेखि क्याल्सियमसम्म 1 पारमाणिक सङ्ख्यादेखि 20 पारमाणिक सङ्ख्या भएको तत्त्वहरूको एसपीडी उपसेलको आधारमा इलेक्ट्रोन विन्यास। अब म तपाईँलाई यहाँ के पनि ज्ञान गराउँछु भने हाम्रो सबै कुरो चाहिँ ठिक छ। यो क्रोमियम म यहाँ तपाईँलाई लेख्छु, क्रोमियम र कप्परको अलिकति अपवाद छ, अरू हामीले यही रुल लगाएर यही तरिकाले गर्न सक्छौँ है। क्रोमियमको पारमाणिक सङ्ख्या कति 24 छ, यसको 29 छ। यो हामी लास्टमा गर्छौँ, यसलाई चाहिँ अहिले यसको क्रमशः गर्छौँ। अब सुरु गरेँ है मैले अब तपाईँहरूलाई। अब हाइड्रोजनको पारमाणिक सङ्ख्या कति 1 हाइड्रोजन। अब के भन्ने भयो त यसको 1s1 हेर्नुहोस् है, 1s1 हुने भयो। जस्तै नम्बर 2 हिलियम कति हुने भयो त यहाँ जानुहोस् 1s2 दुईवटा इलेक्ट्रोन भयो यस सबसेलमा। त्यस्तै अब 3 परमाणु संख्या कति छ हाइड्रोजन हिलियम लिथियम 3 सार्नुहोस् त्यहाँ 1s2 2s2 हो, तर हामीसँग कतिवटा छ 3वटा इलेक्ट्रोन, यसलाई कति गर्नु पर्यो 1 गर्नु पर्यो। हामीले यहाँ 4 गर्न सक्थ्यौँ, तर हामीसँग कतिवटा इलेक्ट्रोन छ 3वटा, त्यसैले हो 1 भयो है। अब 4 को त्यसै गरेर गर्नुस् त ल। 4 को के हाइड्रोजन हिलियम लिथियम बेरिलियम 4 1s2 2s2 कतिवटा इलेक्ट्रोन भयो 2 2 कति भयो 4 यस्तो नि भयो। अब यदि भएपछि म अब तपाईलाई अलि यता गराउँछु, यहाँ स्पेशली गर्यो। अब बेरिलियम बोरोन कति 5 बोरोन 5। अब चाहिँ यसको इलेक्ट्रोन विन्यास गर्नुस् त ल। 1s2 कति भयो 1s2 2s2 अथवा यहाँ कति सम्झानी भयो 5 भनेपछि 2 2 4 यसको कति लिने 1 लिने 1s2 2s2 2 2 4 2p6। तर हामीसँग 5वटा इलेक्ट्रोन छ, कति भयो 2 2 4 6 4 कति 10, तर हाम्रो कति 5 हो। अब यसलाई 5 बनाउनलाई कति गर्नुपर्छ त, यसलाई कति 6 लाई कति गर्नु पर्यो 1 बनाउनु है। बोरोन भइसकेपछि भन्नुहोस् हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन। अब 6 नम्बरमा के छ कार्बन 1s2 त्यसै गरेर 2s2 2p6 हो। यहाँसम्म आउँदा कति भयो 2p6 कति भयो हाम्रो 6वटा कार्बन 6वटा इलेक्ट्रोन 2 2 4 6 हुनलाई यसलाई कति गर्नु पर्यो, यो 6 लाई मेटर कति गर्नु पर्यो, यो यसलाई कति गर्नु 2 गर्नु पर्यो। 7 मा के छ हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन। त्यस्तै गरेर 1s2 2s2 2p कति भयो 3। 8 मा 8 परमाणु संख्या कति अक्सिजन। अब हामीले यो चाहिँ जस्तो त यहाँसम्म त त्यति लेख्नु पर्यो, यति लेख्नु पर्यो। अब भन्नुहोस् यहाँसम्म त्यही लेख्नु पर्यो। अब हाम्रो कति भयो यहाँसम्म कति 2 2 4, तर 8 हुनको लागि यहाँ कति गर्नु पर्यो 2p4। यहाँ जस्तै यहाँ 1s2 2s2 कति भयो 8 यसरी हुने भयो। मैले यति सारिनँ है, यो दुईटा तपाईँले यहाँ लेख्नु होला अलिक छिटो गर्नको लागि। अब अक्सिजन हाइड्रोजन नाइट्रोजन अक्सिजन। अब क्या है फ्लोरिन गर्नुहोस् यहाँसम्म 1s2 2s2 अब कति लेख्नुपर्छ त्यो 2p कति हुनु पर्यो 9 लाई कति पर्यो 5। यहाँसम्म कतिवटा इलेक्ट्रोन 4 इलेक्ट्रोन हो। 1s2 2s2 2 2 इलेक्ट्रोन कति 4 र 5 कति भयो 9 हुने भयो। त्यस्तै गरेर अब 10 मा हेर्नुहोस् 10 मा नियन निष्क्रिय ग्यास नियन। अब मैले यहाँ पुरै लेखेँ तपाईँलाई 1s2 2s2 अब कति भन्यो 2p6 2 2 4 4 6 10 भन्नु मतलब हामी कहाँसम्म लेख्यौँ यहाँ यो पुरै लेख्यौँ यहाँसम्म गयौँ। अब हाम्रो उपसेल कुन आउँछ यो आउँछ यसलाई हेर्नुहोस्। अब 11 मा हेर्नुहोस् 11 पारमाणिक संख्या के हुन्छ 11 को सोडियम है।
Na सोडियम। हामीले यो यति पुरै लेख्नु ल्याउनुहोस् भाइ बहिनी हो। यति भने कति हो 6 2 8 9 10 लेखेपछि अब हाम्रो कति हुने भयो यसमा चाहिँ अब 3s1 2 भयो नि कति यहाँसम्म हाम्रो कति 10 वटा इलेक्ट्रोन 1s² 2s² 2p6 10 वटा स्क्वायर यो 2 राखेको कति 12 भयो तर हामीसँग कति इलेक्ट्रोन छ 11। अब यो सबसेलमा 2 वटा इलेक्ट्रोन छैन त्यसैले हामीले त्यो सोडियमसँग 1 लेख्नु पर्यो यसरी। अब म तपाईहरुलाई अब यसलाई मैले मेटेँ। अब 12 मा गएर म्याग्नेसियमको के हुने भयो भने हो अब मैले फेरि यो लेखेँ 1s² 2s² 2p6 3s2 म्याग्नेसियमको भयो। अब यतापट्टि लेखौँ एल्युमिनियमको पारमाणविक संख्या 13 हो। अब यसलाई यही sp_d उपसेटको आधारमा 1s² 2s² 2p6 3s² कहाँसम्म पुग्यो भाइ बहिनी हो यहाँसम्म पुग्यो। यहाँसम्म पुग्यो भने कति भयो 2 2 4 6 4 10 2 12 3p6 हो तर हाम्रो कति हुन्छ 1 भयो 13 भएन 2 2 4 6 4 10 2 12 1 13 हैन। त्यस्तै गरेर अब एल्युमिनियम पछि के आउँछ सिलिकन आयो। एल्युमिनियम पछि कति आयो सिलिकनको 14 हो। अब यसलाई यहाँसम्म यति नै सार्नुस्। अब कति लेख्नु पर्यो 3p2 कति भयो यहाँसम्म कति 2 2 4 6 4 10 2 12 12 2 14 हो। अब सिलिकन पछि के आउँछ फस्फोरस यहाँसम्म कति भयो 12 त्यसपछि 3p3 हुने भयो। त्यसपछि 16 पारमाणविक संख्या भएको के छ सल्फर म यहाँ लेखिदिन्छु 1s² 2s² 2p6 3s2 3p 16 कति भयो 4 2 2 4 6 4 10 2 12 12 4 16। अब 17 मा के छ क्लोरिन छ हैन क्लोरिन यहाँसम्म यति नै सार्नुस् भाइ बहिनी हो। त्यसपछि कति भयो 3p5 12 5 17 18 मा के छ आर्गन यहाँसम्म यति नै सार्नुस् यो यति सार्दिनुस् हैन। यहाँसम्म कति छ हाम्रो 12 छ 2 2 4 6 4 10 12 12 p6 18 भयो। त्यस्तै गरेर 19 मा के छ क्लोरिन आर्गन पोटासियम कति भयो अब तपाईले यो सबै सार्नुस्। एकताल म फेरि लेखेँ 2s² 2p6 3s² 3p6 यो कति भयो 18 3p6 सम्म गयो हामी हेर्नुस् त यहाँसम्म गयो 2 2 4 6 4 10 2 12 6 18। अब यसलाई कति दिनु पर्यो 1 लिनु पर्यो। अब तपाईले कति दिनु पर्यो 4s2 1 लिनु पर्यो। त्यस्तै गरेर 20 मा के छ क्याल्सियम। अब क्याल्सियम हुनुको लागि तपाईले अब यति पुरै सार्नुस् यहाँ यति यो तल सार्नुस् अनि 4s2 यसरी क्याल्सियमको sp_d उपसेटको आधारमा हामीले इलेक्ट्रोन विन्यास 20 सम्मको तत्त्वहरू गर्यौं। अब आयो 20 अब स्कान्डियम टिटानियम भानेडियम क्रोमियमको अब गर्नेछौँ। अब म यो साइडलाई मेट्छु मैले भाइ बहिनी यो साइडलाई मेटेँ मैले यसरी। अब हाम्रो यसलाई यसरी छुट्याउँ है। यसरी छुट्याइसकेपछि अब 21 पारमाणविक संख्या के छ स्कान्डियम Sc स्कान्डियम 21 लाई कतिसम्म लेख्ने भाइ बहिनी हो यहाँसम्म लेख्नुहोस् योसम्म 20 र यसमा 1 लिएपछि कति हुन्छ 21 हुन्छ। सार्नुहोस् त अब 1s² 2s² 2p6 3s² 3p6 4s2 20 सम्म भयो हाम्रो 21 हाम्रो यहाँ 3
डी कति लेख्नु पर्यो 1 लेख्नु पर्यो गर्नुस् त ल 21 पुराउन 2 2 4 6 4 10 2 12 6 18 20 21 स्क्यान्डियम पछि के आउँछ टिटानियम स्क्यान्डियम पछि के आउँछ रे टिटानियम ल टीआई टिटानियम ल कतिसम्म सार्नुस् यहाँसम्म 20 भइहाल्यो यसलाई 3d2 22 हो स्क्यान्डियम टिटानियम अब भानाडियम 23 मा कति भानाडियम भीले संकेत गरिन्छ अब यति सार्नुस् 3d कति गर्नु पर्यो 3 अब आयो क्रोमियम 24 Cr क्रोमियम हेर्नुस् यो चाहिँ अलिकति चाहिँ अलि अपवादमा छ अब तपाई कति हुने भयो यसलाई के हुन्छ भने अब यो अनुसार गर्ने हो भने 1s स्क्वायर 2s स्क्वायर 2p6 3s स्क्वायर 3p6 4s स्क्वायर अब यो त्यही तरिकाले गर्ने हो 3d4 हुन्थ्यो कति हुने भयो हेर्नुस् त 2 2 4 6 4 10 10 2 12 6 18 20 4 24 हुन्थ्यो अब यो 24 नभएर अपवादको रूपमा त्यसलाई के गर्न पर्यो त भन्दाखेरि भाइ बहिनी हो यसलाई अब यसमा अपवादको रूपमा यसलाई के गर्नु पर्यो भने यो यसरी नभएर के हुन्छ त भनेपछि यो यसलाई ख्याल गर्नुस् यस सबसेमा दुईवटा इलेक्ट्रोन नभएको हुनाले यो दुईवटा यसको एनर्जी लेभलको कुरा आउँछ यहाँ अलि माथिल्लो लेभलको अब यसलाई के बनाउनुस् भने यो 2 नभएर यो 2 लाई के बनाउनुस् 1 बनाउनुस् यो एउटा इलेक्ट्रोन कसलाई दिन्छ त डी अर्बिटल्सलाई दिन्छ अब यो चाहिँ कति हुने भयो यो यहाँको 1 लाँदा यो कति हुने भयो त यसले कति हुने हो 5 यस्तो हुने भयो है यही हो यो चाहिँ अब यो चाहिँ अलि अपवादमा पर्छ अब अरु सहिलै छ ल 25 मा हेर्नुस् अब 25 मा म्याग्निज Mn कति हुने हो त म्याग्निज चाहिँ म्याग्निजको 25 भनेपछि कहाँसम्म सार्नुस् त भनेपछि 1s स्क्वायर 2s स्क्वायर 2p6 3s स्क्वायर 3p6 4s 2 कति भयो अरे 4s2 भयो अब यसमा 4s2 र 3d5 अथवा डी सबसेलमा 5 वटा इलेक्ट्रोन छ भने यसमा यस उपसेलमा कति 2 वटा इलेक्ट्रोन छ गर्नुस् त अब 2 2 4 6 4 10 2 12 6 18 18 र 2 20 20 र 5 कति 25 भयो अब यसलाई के गर्छौं 25 26 मा के आयो भने 26 मा आयो आइरन Fe 26 को गर्नुस् अब यसको ठाउँ कति लेख्नु यहाँसम्म एउटै लेख्नुस् यति लेख्नुस् यो डी अनि उपसेलमा कतिवटा 6 वटा इलेक्ट्रोन लेख्नुस् 1s स्क्वायर 2s स्क्वायर 2p6 3s स्क्वायर 3p6 4s2 3d6 अब आइरन आयो अब आइरन आइसकेपछि भाइ बहिनीहरूले कुन आउने भयो अब कोबाल्ट 27 मा के आउने भयो कोबाल्ट CO कोबाल्ट अब कोबाल्ट लेख्दाखेरि अब त्यही तरिकाले लेख्नुस् अब 3d7 अब यो यहाँसम्म त्यही लेख्नुस् त्यसपछि कति लेख्नुस् त यहाँसम्म 3d7 किनकि यहाँसम्म कतिवटा इलेक्ट्रोन जान्छ इलेक्ट्रोन बिना जान्छ त 2 2 4 6 4 10 12 6 18 20 20 र 7 27 अब 28 मा के छ अब निकेल कोबाल्ट पछि के आउँछ निकेल कोबाल्ट पछि के आउँछ निकेल निकल अथवा निकेल यहाँसम्म भइहाल्यो 3d8 गर्नुस् अब हाम्रो यहाँ ठाउँले हैन अब यसलाई
अब मैले यता लेखेँ अब कप्पर आयो यो कप्परको चाहिँ अलि अपवाद छ अब कति हुने भयो कप्पर Cu 29 कप्पर अब 1s स्क्वायर 2s स्क्वायर 2p6 3s स्क्वायर 3p6 4s स्क्वायर कति हुने 4s स्क्वायर 20 सम्म हो अब कति हुने भयो 3d10 3d10 अब हाम्रो वास्तवमा हुनु पर्ने यहाँ कति हुनु पर्यो 29 9 हुनु पर्थ्यो गर्नुस् त 2 2 4 6 4 10 2 12 6 18 20 9 19 हुनु पर्थ्यो तर यसो नभइकन के हुन्छ भने अपवादको रूपमा यो चाहिँ यो 9 नभएर यो चाहिँ कति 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 नै हुन्छ 10 नै हुन्छ हेर्नुस् र यो यस भने उपसेल चाहिँ कति हुन्छ 1 हुन्छ यसरी हुन्छ यो कप्पर तपाईको यो कप्पर र कताको क्रोमियम यो क्रोमियम अलिकति चाहिँ अलिक भिन्न खालको छ यस्तो हुने भयो अब त्यस्तै गरेर 30 मा के छ जिंक J10 जिंक अब जिंकको कति लेख्नुस् त यहाँसम्म लेख्नुस् कति छ 1s स्क्वायर 2s स्क्वायर 2p6 3s स्क्वायर 3p6 4s2 3d10 ल हेर्नुस्